विषय र विशेषको साथमा अशोक लेल्यान्ड तपाईँको प्रगति हाम्रो चाहना। दर्शकबिन नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। सधैँको शनिबार जस्तै आजको श्रृङ्खलामा पनि हामी स्रष्टासँग साक्षात्कार गर्दैछौँ। सन्दर्भ अलि पुरानो पनि र धेरै नयाँ पनि। 2057-58 सालताका नेपाल टेलिभिजनमा प्रसारित हुने अविरल बग्दश इन्द्रावती, त्यो 12-15 वर्ष भए पनि आजसम्म पनि त्यो कालजयी कृतिमा आधारित टेलिचलचित्र थियो भन्ने कुरा तपाईँ हामी जस्ता दर्शकहरू भोक्ता र साँच्चै छौँ। रमेश विकलको प्रगतिशील भनिने लेखन शिल्पीको त्यो कृतिलाई साँच्चिकै बद्री अधिकारीको निर्देशनमा अन्याय गरिएको थिएन, तर त्यसको अवतरण चाहिँ जसरी त्यो कथानकतामा जसरी त्यो उपन्यासमा गरिएको थियो त्यही सापेक्षमा गरिएका कारणले आम दर्शकले चाहिँ अन्यायकै जित भयो अथवा न्यायका पक्षमा त्यसको त्यो अन्तिम पटाक्षेप भएन भनेर हजारौँ पत्रहरू आए भनेर त्यसका भोक्ता र साँचीहरू भन्ने गर्दछन्। त्यसैले त्यसकै निरन्तरता नै पनि भनौँ अथवा निरन्तरताको क्रमभङ्गता इन्द्रावती भन्ने चलचित्र हिजोबाट प्रदर्शनमा आएको छ। आज हामी त्यही चलचित्रका दुईजना कलाकार, अविरल बग्दश इन्द्रावतीका दुईजना हस्ती, न्याय र अन्यायका प्रवर्तक, चलचित्रभित्रका पात्रका रूपमा भने कलाकार रवि गिरी सानाकाजी र त्यस्तै उपेन्द्र तिमल सिन्हा सोबिते हामीसँग हुनुहुन्छ। दुवैजनालाई स्वागत छ। हस् धन्यवाद, धन्यवाद। सबभन्दा सुरुमा म रविजीबाटै आउँछु। चलचित्र अथवा टेलिचलचित्र हेरिरहँदा त तपाईँलाई खलपात्रकै रूपमा हेर्छन्, खलपात्रलाई सादृश्य रूपमा बाहिर भेट्दा चाहिँ मान्छेहरूले के भन्छन्? त्यही किसिमको व्यवहार गर्थे गर्छन् कि कस्तो हुन्छ? अब एकचोटि फेरि 57 सालतिर जाउँ। त्यति बेला विरल बग्दश इन्द्रावती आइरहँदाखेरि चाहिँ त्यो सिद्धिँदा नसिद्धा मैले 6 महिनासम्म रात बिहान हिँड्न कठिन भयो, किनभने हँस्याले पाए हँस्याले, ढुङ्गाले पाए ढुङ्गाले, यसलाई मार्नुपर्छ भन्ने मस्तिष्क उहाँहरूको भयो। र बद्री अधिकारी हाम्रो टिम लिडरलाई भनेर मेरो त ज्यानको खतरा भयो, एउटा केही सन्देश पब्लिकमा जाने एउटा उपाय गरौँ भन्दा उहाँले एउटा एन्ड पछि उहाँले त्यो सुरुदेखि नै भइरहेको थियो, एन्ड पछि एउटा टेलिभिजनको इन्टरभ्यू पनि भयो, म कलाकार मात्रै हुँ मलाई यसरी नै हेरिदिनुहोस् भनेर मैले त्यो पनि गरेँ। कलाकारका रूपमा त त्यो हुनु फेरि सर्वाधिक सफल हो नि त, सफलता हो। त्यहाँभित्रको पात्रतालाई बाहिरसम्म पनि सादृश्य ठान्नु भनेको त्यो जति भीमकाय सफलता त केही होइन, तर ज्यानकै जोखिम परेको, ज्यानकै जोखिम। गाउँटोलमा त म हिँड्दै हिँड्दैन थिएँ, मलाई डर लागेको थियो किनभने उहाँहरूको आक्रोश मैले महसुस गरेको थिएँ क्या। अब फेरि रोल पनि त्यस्तै पऱ्यो, तपाईँहरू सबैको जनताहरूको प्रेम माया मैले राम्रो गर्न पुगेछु, राम्रो भएछ है, म त सिक्दैछु अहिले पनि, तैपनि राम्रो भएको कारणले गर्दाखेरि मलाई कुनै तरिकाले पनि मार्ने भन्ने किसिमको यो भएको हुनाले त्यो स्थिति थियो। उपेन्द्रजीको चाहिँ काठमाडौँबाट पूर्व उत्तरको ठाउँ, त्यो इन्द्रावती नदी, सप्तकोशीका 7 नदीमध्येको एउटा नदी जो काभ्रेको कुन्ताबेसी आसपासमा पर्छ त्यो ठाउँ, त्यस पछाडि त त्यो ठाउँको एक प्रकारले पर्यटन प्रवर्धन पनि भयो माझी बस्तीको, जहाँको तपाईँ पात्र हुनुहुन्थ्यो, त्यस्तो कुनै मार्मिक अनुभव छ उहाँले भने जस्तै? यस्तो मेरो चाहिँ त्यो बेलाको क्रेज भनौँ न, त्यो दर्शकले माया गरेको त्यो चाहिँ म खुब सम्झिन्छु क्या। पोखरामा एउटा सुटिङमा गएको थिएँ लगत्तै, त्यो भिड, त्यो दर्शकको माया देखेर म आँखाबाट आँसु पनि झरेको थियो। त्यो बुढा बुढा त्यो आइमेहरू परबाट हात हल्लाइरहेछन्, छुन खोजिरहेछन्, हेर्न खोजिरहेछन्, त्यो मायाले आजको दिनसम्म पनि भनौँ न यो लाइनमा निरन्तरता चाहिँ त्यस फर्स्ट थियो मेरो। त्यो सानाकाजीलाई जसरी आक्रोश मिश्रित सद्भाव थियो, तपाईँलाई चाहिँ करुणा र अनुराग मिश्रित थियो मायाको। अब म यहाँनिर एउटा कुरा जोड्नु है रामजी, यो के सम्बन्ध भयो भने उसको दुःख देखेर, हाम्रो त अब हाम्रो दर्शकहरू त भगवान् त्यसै हुन्, त्यसमा चाहिँ असाध्यै सोझा हुनुहुन्छ नि, उहाँहरूले कतिपयले यसले असाध्य दुःख पायो, मेरो छोरी दिन्छु बरु यसले, यसले छोरीले चाहिँ यसको जीवन चाहिँ राम्रो गरिदिन्छ भइगयो, यसलाई चाहिँ केही गर्न भए पनि सम्हाल्नु पऱ्यो भन्ने जस्तो फिलिङ पनि भयो समाजमा, त्यो बहुत ठुलो कुरा हो। त्यो पनि भएर एक दुईवटा सानो किस्सा पनि सुनाइदिउँ। त्यो बेलाको दाइलाई थाहा भयो, नामै सोभिते, लेडिज मान्छेहरू आफ्नो नामै सोभिते नाम राख्नेसम्म भयो। अनि बानेश्वरमै एकजनाले चाहिँ बच्चालाई भेट्यो भने जुन बेला पनि बिहा गर्न तयार छु, म बिहा गर्छु भनेर त्यो एकदम मलाई
मेरो दुःख देखेर माया लागेर भनौँ न बिहानै गर्छु भनेर एकदम वेट गरेर बसेको भन्नेसम्म पत्रिकाहरूले पनि लेखेँ त त्यो बेला फोटोहरू पनि हालेको थिएँ त्यो बेला. तर जे गरियो त्यो बेलामा अब मैले त नयाँ नयाँ भर्खर भर्खर उहाँहरू जस्तो सिनियर त होइन उहाँहरूको छत्रछायामा बसेर उहाँहरूले सिकाएको कुराहरू पत्रिका अधिकारी डाइरेक्टरले सिकाएको कुराहरू गर्दाखेरि एउटा सुखद अनुभूति सुखद जीवनको सुरुवात भएछ भनौँ न त्यहाँबाट. धेरै नोस्टाल्जिकबाट अब आजको यथार्थमा हुँ. यो 57-58 सालको स्मृति विस्मृत नहोस् भन्नका लागि यसलाई चलचित्रका रूपमा मूर्त रूप ग्रहण गरियो इन्द्रावती. हजुर, त्यो ब्याज खान खोज्या? ब्याज खान खोज्या होइन, अघि नै पनि मैले भने यो हजारौँ चिठीहरू नेपाल टेलिभिजनमा आए कि यो अन्यायको विनाशै भएन, एउटा चाहिँ बदमासले सजाय पाएन, गाउँमा कुनै न्यायिक कुराहरू नै नभइकन फिल्म सिद्धियो. अब हाम्रा अग्रज के अरे चाहिँ साहित्यकारज्यूले लेख्नुभएको किताबको आधारमा फिल्म त सिद्धियो, तर त्यहाँनिर चाहिँ पब्लिकलाई चित्त बुझेन. हजारौँ चिठीहरू आएपछि हामीहरू बिचमा कुराकानी भयो र बद्री अधिकारीले के गर्नुभयो भनेदेखि रमेश विकलज्यू कहाँ गएर मलाई हजुरको पात्रहरू सापट दिनु पऱ्यो, किनभने यत्रो यत्रो चिज यसरी चाहिँ कमेन्टहरू आयो ती सबै पात्रहरूलाई राखेर म चाहिँ एउटा एन्ड गर्छु हजुरको किताबमा. त्यसको निरन्तरता नहोला तर पनि दर्शकका लागि चाहिँ त्यो न्याय गर्नलाई, दर्शक नै भगवान हुन्, दर्शक नै मालिक हुन्, उनको लागि चाहिँ हामीले एउटा दिउँ प्लिज भनेर उहाँले भन्नुभएपछि धेरै सम्झाउनु भएपछि ल तपाईँलाई अनुमति छ भनेर अनि त्यसपछिबाट त्यो फिल्म बनाइयो. अनि त्यो फिल्म बनाउँदाखेरि त्यहाँ एउटा गजबको कुरा के छ भने पत्रकारहरूको एउटा पत्रकारहरू भने के हो त्यो कथानकतामा त हामी आउनै छ. तर कहिलेकाहीँ के हुन्छ भने न्यायको भाषामा ढिलो न्याय गर्नु भनेको अन्याय गर्नु भने जस्तै हो. यो 14-15 वर्ष पछाडि यसरी दर्शक कहाँ आउनु भने त यो त्यो त्यो न्याय होइन अन्याय जस्तो हो नि त. यस्तो यो नेपाल सबैलाई थाहा छ, यहाँको हामी क्रिएटर मान्छे मात्रै रहेछौँ, हामी व्यापारी होइन रहेछौँ भन्ने कुरा त्यसबाट प्रमाणित भयो एउटा कुरा. त्यो बेलामा हामीले लगत्तै बन्ने बित्तिकै लगत्तै प्रयास पनि गरायौँ, प्रयास गर्दाखेरि हामी असफल भयौँ भनौँ न. अब कारण चाहिँ के भने अब डिस्ट्रिब्युटर हलवाला योसित हामीले क्रिएसन गर्न चाहिँ हामी जान्ने भयौँ गर्दा रहेछौँ भनौँ न. त्यो प्रमाणितै भयो त्योभन्दा अगाडि अब्रेल बक्स इन्द्रावती बनाउँदाखेरि पनि इन्द्रावती बन्दाखेरि पनि. तर हलहलमा धाउँदाखेरि हलहलमा डिस्ट्रिब्युटर जाँदाखेरि यो यति भए गर्छु यस्तो भए गर्छु पैसा हाले गर्छु अब यावत कुराहरू हुँदाखेरि हामी यतितिर हाम्रो होइन है, यो लाइनै होइन, हामी त क्रिएसन गर्ने होइन, हामी आफ्नो क्रिएसनतिर अरू नयाँ कामतिर लाग्यो. अब पछि चाहिँ बारम्बार अहिले पनि बाटोमा हिँड्दाखेरि हिजो पनि बाटोमा हिँड्दाखेरि खोइ त त्यसलाई कम्प्लेन नगर्ने खोइ बनेको भन्ने सुनेको छ नदेखौँ नि अनि बारम्बार कुरा सुन्दा विगत 2 वर्षदेखि चाहिँ त्यसमा हामी लागेका थियौँ अब प्रदर्शन गरिदिनुपर्छ जस्तो होस् जति पहिला जति लगानी भयो अब थप गरेर भए पनि गरिदिने भनेर हामी हिँड्यौँ. बिचमा हाम्रो श्रीकृष्ण हाम्रो नायक लोकप्रिय नायक श्रीकृष्ण श्रेष्ठको देवासन भयो त्यसले पनि केही दुःख भयो दुःख सर्यो पनि सर्यो अलिकति हामी त्यसलाई नगरेनौँ. ठिक छ अब प्लान गर्दै थियौँ, प्लान गर्दा गर्दै महाभूकम्प आइदियो भयो 12 गते जेठमै गर्ने कुरा थियो कोर त्यही त हो नि. अब त्यसमा गऱ्यो त्यसपछि अर्को पालो. अब यो धेरै नालीबेली दर्शकलाई उति सरोकार पनि हुँदैन, खालि दर्शकले सोच्ने ठान्ने भनेको त्यो त्यति बेलाको पटाक्षेप यति ढिलो किन गरे भन्ने मात्रै हुन्छ. रविजीसँग आइरहँदा त्यो ढिलो चाहिँ कसरी पनि उहाँले पनि सन्दर्भ उठाउनु भयो. श्रीकृष्ण श्रेष्ठ दिवङ्गत भएको पनि निकै लामो भयो, नेपाली रजतपटबाट विपना थापा हराएको पनि थुप्रै भयो, उनीहरू शुद्ध त्यसको लिड रोलमा छन्. हजुर, यो भयो के भनेदेखि नि उहाँ उपेन्द्रजीले भने जस्तो भयो के भनेदेखि चाहिँ हामीलाई मार्केटिङ थाहा छैन, म आज पनि भन्छु मार्केटिङ मलाई थाहा छैन, आफ्नो विधै होइन नि, विधै होइन. त्यस कारणले बनायो, बनाइसकेपछि उहाँहरू स्पेसल्ली अब उहाँको दाजु एज ए प्रोड्युसर हुनुहुन्थ्यो बद्रीजी, उहाँ निश्चल पर्सनालिटीहरू उहाँहरू, हामी सबै आफ्नो क्रिएसनमा मात्रै ध्यान दिन सक्ने अनि गएर सम्पूर्ण डिस्ट्रिब्युटरहरूलाई यो यस्तो यस्तो फिल्म हो चलाइदिनुहोस् भने अब कसले 1 महिनापछि भने कसले के भने कसले हुँदैन अहिले भने कसले के भने त्यो हामी त्यस्तो पोलिसी पनि जान्दा रहन्छौँ. हामीलाई उहाँहरूलाई एकदमै झुलाइयो, झुलाएरै 10-12 वर्ष बित्यो. त्यसको तपाईँहरूले सूत्र त्यसको गणित नै थाहा पाउनु भएन, त्यसको ग्रामर नै थाहा भएन नि,
तपाईं यहाँ त धेरै खेल हुँदो रहेछ अब माफ पाउँको कुरा नभनौँ यसलाई चाहिँ दर्शकले पनि महसुस गर्नु होला कि जे हामीले हजुर दर्शकको लागि लिएर आएको थियौँ तर हामीले टाइममा लिएर आउन नसक्नु चाहिँ हामीले त्यो मार्केटिङ नै जानेनौँ यहाँ यत्रो खेल हुँदो रहेछ त्यसपछि भएर हजुरको पछि उहाँले उपेन्द्रजीले भने जस्तो अब जसरी भए पनि देखाउने जे भए पनि देखाउने हात जोडेर के गर्नुपर्छ चाहिँ सबैलाई भनेर गर्ने भन्दाखेरि नायक बित्नुभयो हगि त्यो दुःख पीडा भइहाल्यो अनि त्यसपछिबाट फेरि भुइँचाल आयो यसरी चाहिँ आज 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 आएर हिन्दीको एउटा उखान जस्तो जसरी पनि देखाउने जस्तो पनि देखाउने हो कि देर आए दुरुस्त आएछ देर आए दुरुस्त आयो भएको छ किनभने हिजोको हाम्रो सो हेर्दाखेरि देर आए दुरुस्त आयो भयो क्या किनभने पब्लिकको कति वेट रहेछ यति राम्रोसँग हलमा पब्लिकहरू आएछन् सायद अब भरे भोलिको टेलिभिजनमा ती ती मासहरू चाहिँ एउटा कुनै कार्यक्रममा आउला पनि यसरी चाहिँ आयो त्यो माया त्यो प्रेम त्यो सोच त्यो सम्झना अझै ताजा छ दर्शकहरूलाई त्यो सम्झना मात्रै छ कि अहिले त त्यहाँ फेरि त्यति बेला दस वर्षका भएका मान्छेहरू अहिले पच्चिस तिस वर्षका भए त्यसैले त्यो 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 पुस्ताले सुनाएका अरू उन उनीहरूका भावी सन्तति पनि आउनु पर्यो नि आजका दर्शक त फेरि हजुर मेन कुरा त्यही अब एउटा अर्को पनि पछि के छ त्यो कुरा त छँदैछ सरले भने जस्तो अर्को कुरा कथा जुन एउटा उठ्न सक्ने प्रश्न पन्ध्र वर्ष अगाडि बनेको कथा बुनिएको कथा र अहिले यो पन्ध्र वर्षपछि कथा मिल्छ त परिवेश मिल्छ त मिल्छ त भन्ने प्रश्न पनि छ त्यो कुरा पनि बारम्बार हामीलाई सोधिरहेको छ हिजो अस्ति हामीले उत्तर दिए कुरा के यहाँनिर के छ भने नेपालको परिस्थिति पन्ध्र वर्ष अगाडि जस्तो थियो राजनीतिक परिस्थिति भौगोलिक त फरक भयो होला बिल्डिङहरू ठुला बन्यो होला बाटा ठुला भयो होला चौडा भयो होला तर राजनीतिक नेता लगायत जनता राजनीतिक परिस्थिति पनि मोटो रूपमा फरक छ हिजो राजतन्त्र सक्रिय राजतन्त्र लोकतन्त्र गणतन्त्र प्रजातन्त्र यी विभिन्न जार्गनहरू फरक छन् तर सामाजिक सांस्कृतिक परिवेश चाहिँ फरक छैन छैन त्यो बेला पनि जनता त्यसै गरी दुःख पाइरहेका थिए नेताबाट पीडितै थिए म पीडित भन्छु नेताहरू आफू आफू हाली मुहालीमा छन् जनतासित मतलब छैन आज पनि त्यही छ परिवर्तन लिडरसिप गर्ने परिवर्तन मुखहरू परिवर्तन भयो होला तर सोच एउटै छ त्यस कारण कथानकमा चाहिँ कुनै परिवर्तन हुँदैन अब अब अन्य ड्रेसअपहरू अब त्यो बेला पन्ध्र वर्ष अगाडि के लगाइन्थ्यो आज के लगाइन्छ भन्ने मात्रै फरक होला के अरे कोटका बटनहरू फरक होला तर कोट त कोटै हो नि म चाहिँ त्यो भन्छु त्यस कारण हामीले चलचित्रलाई एउटा इतिहासको रूपमा त्यो इतिहास त्यो बेला इतिहास हो इतिहासमा के भयो भनेर हेरिदिनुपर्छ अब अहिले फेसनेबल अहिले के चलिरहेको थियो अहिले कस्तो थियो भन्दा पनि त्यो बेला अविरल बग चन्द्रावतीको इन्कम्प्लिट पार दर्शकहरूकै माग अनुसार हामीले निर्माण गऱ्यौँ त्यसलाई कम्प्लिट गरिदिउँ त्यो के भयो त त्यो आधारमा मात्रै दर्शकहरू हलसम्म आउनु पनि भएको छ र त्यो कहिलेकाहीँ त्यो एउटा निधि पनि हुन्छ कि यो दस पन्ध्र वर्ष अगाडिको सामाजिक सांस्कृतिक परिवेशमा आधारित चलचित्र त्यो पनि त्यो त्यति चर्चित त्यति लामो चलचित्रको श्रृङ्खला त्यसलाई चलचित्रको एउटा ब्यानरका रूपमा सादृश्य रूपमा दुई अढाई घन्टामा हेर्न सकिने सामाजिक सांस्कृतिक रूपमा कति फरक रहेछ र कति समानता रहेछ त्यो पनि त एउटा अवसर हो नि अवसर हो अवसर हो र यति सान्दर्भिक भाषा उपेन्द्रजीले भने जस्तो कि पब्लिकलाई ए यो 57 सालको फिल्म क्या झुर्यो केही केही कुरै मिल्दैन भन्ने लाग्दैन किनभने आज पनि त्यो अवस्था छ क्या देशको लाग्दैन उपेन्द्रजीले के थप्दै हुनुहुन्थ्यो पत्रकारको कुरै जोड्दैछु त्यसमा हाम्रो विपिन थापाजी श्रीकृष्णजी पत्रकारको भूमिका हुनुहुन्छ एउटा पत्रकारले सत्य र न्याय चिज लेख्नु पर्दाखेरि भोग्नु परेका दुःखहरू आफूले पाउनु परेका प्रताडनाहरूलाई नै मेन फोकस गरिएको छ सोभित्य लालगेडी सानकाजी भन्दा पनि पत्रकारलाई चाहिँ प्रमुखता दिएको चलचित्र हो म चाहिँ एउटा पात्र जोडिने कथा के अरे रमेश विकलसँग कथा पात्र मागेर ल्याउनु भयो डायरेक्टरले छुट्टै विषय हो तर मूल विषय मूल कथा चाहिँ फेरि पत्रकारितामा आधारित छ यो शान्तिपुर भन्ने दैनिकबाट सुरु हुन्छ यसको त्यसमा आधारित त्यसले लेखेको कुरालाई नै उसले छापेका चिजबाट फिल्मले मोडलेहरू लिँदै जान्छ मोड लिँदै जान्छ त्यही हो र अर्को कुरा के छ भने अब मैले अघि नै भन्न खोजेको थिएँ पत्रकार भनेको कति इम्पोर्टेन्ट चिज हो एउटा राष्ट्रको लागि सम्वाहक हो नि त्यो सम्वाहकलाई कति कति प्रार्थनाहरू पर्छ उनको दुःख देख्ने एउटा पाइन्छ क्या त्यो फिल्मबाट उनको दुःख देख्न पाइन्छ र ऊ कति निडर हुन्छ र उसले कसरी सफलता प्राप्त गर्छ यो पनि हेर्न पाइन्छ त्यसमा तपाईँहरू दुईजना उपस्थित भइरहँदा त्यो अविरल भक्त छ इन्द्रावतीको त्यति बेलैकै कुनै एउटा सन्दर्भको कुनै संवाद सुनौ न
अविस्मरणीय चलचित्रका अविस्मरणीय पात्र तपाईहरुलाई सर्वाधिक चिनाउने त्यो टेलिचलचित्र भएपछि त्यो त बिर्सिनु हुँदैन होला। हुँदैन, बिर्सिए पनि अब त्यसलाई मलाई एउटा चाहिँ सम्झना छ। अब मेरो त क्रूर एउटा रोल कसैले एउटा यसो यसरी पनि हेर्न नहुने एकदम अनसिभिलाइज भयो मेरो लागि, किनभने त्यो थियो। त्यसमा मैले उसलाई बाटोमा सोभितेलाई बाटोमा भेटिन्छ, भेटेपछि उसले मलाई सजिलै हेर्छ, मतलब सजिलै हेर्न खोज्छ, हेर्छ, आँखा जुदाउन खोज्छ, टक्कर दिन खोज्छ। अनि मैले बोल्छु उसलाई, त आँखा उठाएर हेर्ने मलाई, यो सात गाउँको राजा हुँ म, आँखा तल गर, आँखा तल गर। यो डायलग मैले बोलेको छु। अनि प्रतिउत्तर के हुन्छ? प्रतिउत्तर त्यही त मैले त्यही अहिले जोड्न खोजेको थिएँ। एउटा सानो काजी, त्यो गाउँको राजा, सबैले राजाको मान्छन् भनौँ, त्यसो अगाडि त्यो एउटा सानो माझीले बोल्यो, त्यति बेलाको परिस्थिति, त्यति बेलाको परिस्थिति, त्यो 46 सालभन्दा अगाडिको परिस्थितिमा त्यो एउटा माझी केटोले बोल्ने साहस चाहिँ गर्न सकेन त्यो बेलामा पनि। हेऱ्यो अनि मैले गरेँ, उहाँले गरेको बेला त्यो त्यो बेला जे गरेको थिएँ त्यही नै गरे। पहिला हेरेँ, डर पहिला त छैन नि, तर जब उसको बोली बढ्न थाल्यो, त्यो तर्सन थाल्यो, त्यसपछि त उसको नियति त्यही हो, गरिबको नियति त्यही हो, निहुरिनु झुक्नु न, त्यही नै गरेको थियो त्यो बेला पनि, अहिले पनि त्यही यथार्थ नै त्यही पनि हो। तपाईँले सम्झिएको त्यस्तो संवाद चाहिँ त्यही छ भने भन्दै हो। सानो काजीसित त मेरो एकचोटि मात्रै होइन, अरू कुनै परिवेश, अरू कुनै लालगढी र सोभिते त्यो खोलामा जिस्किरहेको हुन्छ, जिस्किरहँदाखेरि लालगढी चाहिँ लजाउँछ। अनि मैले भन्छु, लालगढी किन लजा कि त छ्या भने उसले आउँदो मङ्सिरमा तँलाई बिहे गर्दैछु हो र पक्का भनेर दुईजना चाहिँ त्यो मस्त गरेको त्यो अहिले नै याद आउँछ क्या, त्यो धेरै अगाडि पनि भयो। अहिले चाहिँ यो कथा र कहानीमा पत्रकारलाई किन प्रमुख पात्र बनाएको? त्यो चाहिँ डाइरेक्टरको ऊ हो, एउटा सपना हो। डाइरेक्टरलाई पत्रकारको दुःख उहाँलाई पहिलेदेखि थाहा थियो र यो स्टोरीमा त्यो सन्दर्भ जोड्दाखेरि एकदम मिल्ने क्या, एउटा सम्य योग हुने भएको हुनाले उहाँले चाहिँ जोड्नु भयो। तर यति राम्रो छ, यति अब कसरी भनौँ, दर्शक आदरणीय दर्शकहरूलाई तुरुन्त गएर हेर्नुहोस् र एकदमै त्यो हामीले भनेका कुराहरू कुनै नाटक छैन, किनभने हामी जान्दैनौँ नाटक। तपाईँ जति क्रूर हुनुहुन्थ्यो त्यो अविरल बग्दछ इन्द्रावतीमा, इन्द्रावतीमा त्यो क्रूरताको आयाम बढ्छ कि घट्छ कि उस्तै हुन्छ कि बिस्तारै त्यो मुर्जाउन थाल्छ? मुर्जाउँदैन, एन्डसम्म बढ्छ बढ्छ। ऊ मर्दाखेरि पनि मतलब हुङ्कारका साथ मर्छ, एन्ड अब के भन्ने, त्यस्तो छ क्या। त्यो त उहाँको अब उहाँकै प्रसङ्गलाई नै जोड्दु मैले, जुन अविरल बग्दछ इन्द्रावतीमा गाउँको एउटा शोषकको रूपमा चित्रित हुनुभयो त्यो बेलामा, अब अहिले चाहिँ देशकै एउटा शोषकको रूपमा हामीले प्रस्तुत गरेका छौँ, रुचाउँछौँ। त्यो सानो काजी त्यो गाउँमा एउटा जोगीटार भन्ने गाउँ छ, त्यो गाउँमा मात्रै सीमित थियो उहाँको, त्यो सही 7-8 गाउँ, अब त्यो बेला त्यो सही 7-8 गाउँ। अब अहिले चाहिँ यो नेपाल नेपालकै शोषकको रूपमा एउटा मन्त्रीको पदमा आवरणमा भनौँ, त्यसरी चाहिँ अब भनेपछि पत्रकार त त्यसको लागि त चाहियो, म त आवश्यक त अब सोभितेल त केही पनि गर्छ। तपाईँहरू जस्ता कलाकारलाई चाहिँ पत्रकार चाहियो भने अब मन्त्रीको लागि त चाहिने, मन्त्रीको लागि चाहियो, मैले त मेरो रोल त मन्त्रीको छ यसपालि। सोभिते एक्लैले केही गर्न नसकेको, सोभिते त एउटा गाउँको सिधा सादा मान्छे, अनपढ साधारण अक्षर पढेको मान्छेले केही पनि गर्न सकेन त्यो गाउँमा, भनेपछि न्याय चाहिँ चाहन्थ्यो, न्याय चाहन्थ्यो, लड्थ्यो, तर सक्ने थिएन, उसित सामर्थ्य थिएन, बल थिएन। अब सहर आइसकेपछि झन् ऊ ठुलो सानोकाजी झन् ठुलो पावरमा आयो, भनेपछि सोभिते एक्लैले त केही पनि गर्न सक्दैन, त्यसको लागि चाहिँ कसले गर्न सक्छ, कोसित कलम छ भने पत्रकारसित छ, सत्य तथ्य त पत्रकारले निकाल्ने भयो, गलत पनि असत्य पनि र चाह्यो भने सत्य पनि दुइटै। सबभन्दा सहयोगी र सबभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ पत्रकारकै हुन्छ भन्ने लागेर पत्रकारलाई जिम्मा दियो भनौँ न, त्यो कथा इन्डिङ गर्नको लागि, त्यो कथालाई बढाउनको लागि हामी चाहिँ त्यसलाई सपोर्टको रूपमा जसरी बढ्छ अगाडि हामी पाइलामा पाइला थप्दै मात्रै गएको, अरू क्यारेक्टर चाहिँ मेन चाहिँ उहाँकै पत्रकारहरूकै निर्देशन भनौँ न, एकछिन
बाटो पहिलाएपछि त्यसमा गएको हो। परिवारमा चाहिँ के भन्नुहुन्छ तपाईँलाई त्यो त्यो खलनायकी पात्रका रूपमा? सुरु सुरुका दिनमा त अब त्यो टेलिचलचित्र हेर्दैका पनि त्यो मार्मिक अनुभूति होलान्। हजुर, अब यो बच्चाहरूले चाहिँ कति छन् भने अब त मैले सोधिहाल्न, अब दुईवटा कुरा भन्छु, धेरै त टाइम पनि छैन हामीसँग, दुईवटा कुरा भन्छु। एउटा मेरो टेलिभिजनमा मनो टेलिफिल्म हो कि लीलाधोज थापाज्यूको, साहित्यकार लीलाधोज थापाको मनो बुढा थोकीले उ गर्नु भएको, त्यसमा मेरो एकजनासँग बिहा हुँदै थियो है, बिहाको चाहिँ एकदम रसमका साथ, मतलब हाम्रो सांस्कृतिक विधिका साथ त्यो सुटिङ त्यो त्यो फिल्ममा आइरहेको थियो। दुईवटा बच्चाहरू यता सोफामा, आफ्ना बच्चाहरू, आफ्ना बच्चा, म चाहिँ मसँग कान्छु, अनि अर्को सोफामा चाहिँ जेठो र चाहिँ उसको मम्मी बसेर हेरिरहेको थियो। जब मैले बिहा गर्ने सिन आयो, बिहा गरेँ, त्यसपछिबाट कान्छोले मलाई छोडेर मम्मी कहाँ गएर हजुर गइस्यो, घरबाट गइस्यो, हजुरले अर्को चाहिँ एउटा त्यस्तो छ। अनि अर्को चाहिँ हजुरको अविरल बग्दछ इन्द्रावती को कुनै पनि पार्ट मेरो बच्चाहरूले रुचाउनु रुचाएनन्। तपाईँले खेलेको? मैले खेलेको, स्पेसली मेरो पार्ट चाहिँ उहाँहरूले रुचाउ नरुचाउने, एकदमै दिक्क लाग्ने उसलाई, मतलब त्यो फिलिङ नै असाध्यै नराम्रो लाग्ने। उनीहरूको मानस पटलमा मलाई डर पनि कति कति बेला लाग्यो भने यो मान्छे हाम्रो बुवा यस्तो हाम्रो आफ्नो मान्छे त हो भने जस्तो एउटा बाल क्रूर त्यस्तो उहाँहरूलाई लाग्यो। र एकचोटि चाहिँ कस्तो भएको थियो भनेदेखि नि हामी दस एपिसोड सिद्ध्याएर आउँथ्यौँ क्या, दस एपिसोड सिद्ध्यायो, एडिटिङ गर्यो, सबै मिक्सिङ गर्यो, त्यसपछि टेलिभिजनमा जान्छ। त्यति बेला त्यो स्पट त त्यही अविरल बग्दछ इन्द्रावतीको माझी गाउँमै स्पेसली माझी गाउँमै 20 एपिसोड गऱ्यो, गर्दाखेरि 30 एपिसोड गरेपछि हामी आयौँ, अब 20 बाँकी पनि सात दुई तिन एपिसोड बाँकी थियो भनेपछि हामी 2 महिना जस्तो फ्री थियौँ। 2 महिना जस्तो फ्री थियौँ, 23 एपिसोडमा गएर, सम्भवतः 23 एपिसोडमा गएर, मेरो 23-24 एपिसोडमा गएर त्यो साना काजीले लालगिडीलाई किडन्याप गरेको सिन छ, गर्न लगाएको सिन छ, त्यो सबै काम ला साना काजीले नै गरेको छ। अनि त्यो बिलौना गर्ने एउटा एपिसोड आयो उहाँको बुवाले, लालगिडीको बुवाले, अब सबैजना उता बसेर हेरिरहेको थिएँ, म यता सोफामा बसेर हेरिरहेको थियौँ, त्यो अब सुटिङ गरेको करिब 2 महिना अगाडिको कुरा हो त्यो, होइन, म पनि आफ्नो सुरमा हेरिरहेको थिएँ। तर लोकमणि सापकोटा होइन, उहाँको आदरणीय लोकमणि सापकोटाले यस्तो यस्तो बिलौना गर्नुभयो, म कति बेला रोएँ मलाई नै थाहा छैन, किडन्याप गरेको मैले, सुटिङ पात्र त्यो म, मेरा बच्चाहरू त इलेगित पिलेगित भइसक्यो त्यो रोदनमा, म पनि कति बेला रहेँ मलाई थाहा थिएन, कस्तो चाहिँ अमर त्यो चाहिँ जीवन्तता रहेछ, जीवन्तता। तपाईँको चाहिँ कुनै अनुभव छ त्यस्तो? हुन त प्रशस्त छन् तर अहिले भन्न सकिने, स्मरण गर्न सकिने त्यसको, अब अविरल बग्दछ इन्द्रावतीको त्यस्तो खालको, उहाँले भनेको जस्तो म त एउटा पीडित पात्र थिएँ, होइन, पीडित पात्र त्यही उहाँकै अब फेरि रिपिट गरेर जस्तो हुन्छ, फेरि उहाँकै कपी गरेर जस्तो हुन्छ, कथा एउटै सेम छ, पत्र हेरेर बस्यो, मुवा बुवा भाइहरू भतिज भतिजीहरू बस्दाखेरि बस्यो, आफूले त अभिनय गरेको भन्ने लाग्छ, म चाहिँ रोइनँ होइन, तर मसँग चाहिँ हेरेर बस्नेहरू त्यो आवाज ननिकाले पनि त्यो झरिरहेको छ कि, आँसु बगिरहेको छ, मलाई पिट्दाखेरि द्रवीभूत भएको, उहाँले हिर्काउँदाखेरि त्यही त्यही अहिलेकै दृश्य, हामीले गरेको कुरा गरेको दृश्यमै उहाँले हान्दाखेरि केही गर्न नसकेर त्यो हेर्नु लाचार देखेर त्यो त्यत्तिकै आँखा रसाएर आउने क्या, आफू पनि रसाइयो होला, तर अरू सँगसँगै बसेकाहरू चाहिँ पिल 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 पिल, अनि भन्नु पनि भयो बुवाले, बुवाले भन्नु पनि भएको थियो क्या, अनि त्यसलाई अहिले सिधै दिन मिल्दैन, त्यसलाई मार्न सक्दैन जस्तो अहिले भन्नु पनि भयो क्या, मलाई त कहिले बिर्सेन त्यो, मैले अघि नै भनेको डायलगमा उसको खुट्टामा मैले हान्छु, खुट्टामा उसको अभिनय यस्तो थियो कि नेचुरल, उसको आँसु बरबर आइरहेछ, त्यो एउटा त्यो एउटा त्यो के गर्न पाए हुन्थ्यो भन्ने आक्रोश पनि छ र लाचार छ, त्यो उसले त्यो अभिनय उसको फेसमा देखिन्छ क्या, देखिन्थ्यो क्या, अनि त्यो मजा आउँछ कि, त्यो गर्दा कलाकारलाई साध्यै मजा आउँछ। अहिलेको यो इन्द्रावती चाहिँ किन हेर्ने दर्शकले? अब मैले भन्नुपर्दा त्यही दर्शकहरूले नै ज्यादै चाहिँ दुखी महसुस गर्नुभयो कि चाहिँ अन्यायको विजय भइरहेछ, एउटा चाहिँ त्यो गाउँमा न्याय पुगेन, एउटा चाहिँ के अरे क्रूर काम गर्ने व्यक्तिले चाहिँ मस्तको जिन्दगी बिताइरहेछ, यस्तो पनि एन्डिङ हुन्छ? हो, यो एन्डिङ होइन, हुँदैन, यो तपाईँहरूले भनेकै ठिक हो,
वास्तवमा किताबको कुरा अब यो त तपाईँ हामी अहिले मैले दर्शकलाई जानकारी टक्राएँ तर किसिम दर्शक किताबमा जाँदैन क्या किताबकै रूपमा जाँदैन एउटा एन्डिङ चाहन्छ दर्शक भन्ने कुरा सामान्यतया चलचित्र संयोगान्तै होस् न्यायको पक्षमै होस् भन्ने चाहन्छ हामी स्पेसली हाम्रो नेपालमा त्यस कारणले उहाँहरूकै के अरे चाहिँ कुरालाई चाहिँ शिरोधार गरेर हाम्रा निर्देशकज्यूले यसलाई चाहिँ बुन्नु भयो साहित्यकार विकल्पसँग सापट्टि ल्याएर यसलाई बुनेर यही न्यायको विजय चाहिँ के अरे चाहिँ क्रूरताको अन्त्य यसरी चाहिँ हामीले एन्ड गरेर हो त्यही त थपकै त्यही त इन्डिङ भएन मेरो अझ म सम्झिन चाहन्छु त्यो बेला प्रत्येक ठाउँ जति ठाउँमा म हिँडेँ म पुगेँ प्रत्येकको एउटै प्रश्न त्यतिमै छोड्ने त्यत्तिकै सुविधा हार्छ त्यस्तो सुविधा हार्छ हार्न हराउन मिल्छ त्यो सरासर अन्याय भयो सुविधामाथि मात्रै होइन हामी दर्शकको लागि पनि अन्याय भयो कुन बेला मार्छ र कुन बेला त्यसलाई सजाय दिन्छ मार्छ भन्दा पनि कुन बेला सजाय दिन्छ कुन बेला सजाय दिन्छ एउटा एपिसोड सम्झिन चाहन्छु 27 भाग थियो त्यो एडिटिङ गरेर म पनि बद्री दाईसँगसँगै हुन्थेँ एडिटिङमा हामी फर्किँदै थियौँ त्यो 27 भाग आउँदैन हामी घर पुग्दाखेरि चाहिँ सकिँदाखेरि पुगेको थियौँ त्यो बाटोभरि त्यो पसल पसलमा त्यो यसरी त्यो एपिसोड वेटिङ एपिसोड क्या म 27 एपिसोड त्यो एउटा ड्रिम सल्भ सुविधाले आफूले केही यथार्थमा केही पनि गर्न सकेन कल्पनामा भए पनि उसलाई सानो काजीलाई सजाय दियो त्यो अघिल्लो एपिसोडलाई चाहिँ सजाय दिन खोजेको खुकुरी हातमा लिएर लहरिरहेको थियो त्यहाँ रोकिएको थियो अब त्यो अर्को एपिसोड 7 दिन कहिले कट्ला भनेर मान्छे बस्दा बस्दा त्यो दिन आएको थियो त्यो पुरै के को एउटा मेला लाग्यो जस्तो पसल पसलमा पुरै यत्तिकै थियो क्या घरमा भयो नि त घरमा भए पसलमा जुन घर पसलमा टिभी छ त्यो के रहेछ त दर्शकको माग भन्दाखेरि त त्यो सानो काजीले सजाय पाउनै पर्छ कुनै पनि कारणले कुनै पनि बेला पाउनुपर्छ भन्नेलाई अब यही चलचित्र इन्द्रावतीमा आएर हामीले त्यसलाई चाहिँ त्यो दर्शकको त्यो बाँकी रहेको इच्छालाई त्यो 2000-3000-4000 चिठीको कुरा होइन जसले चिठी लेख्नुभयो त्यतिसम्म एफोर्ड गर्नुभयो एउटा कोसिस गर्नुभयो त्यो एउटा चिठी बराबर म भन्छु के 5 लाख होला किनभने पब्लिकलाई त त्यो छ नि चिठी पो 2000-4000 आयो त त्यो होल पब्लिक त चिठी पठाउन जान्दैनन् या सक्दैनन् या त्यो झन्झटिलो बोजिलो आजको जस्तो इमेलको चलन होइन पासवर्ड नम्बरमा पठाउनु पर्यो सारा होल नेपाली के अरे चाहिँ आदरणीय दर्शकहरूको माग हो क्या त्यही माग भयो म चाहिँ आज यो फिल्म बनेको र उनीहरूले पश्चाताप गर्नु पर्दैन पर्दैन अब पर्दैन अब एन्ड पाउनुहुन्छ उहाँहरूलाई एकदम ढुक्क हुन्छ तृप्ति हुन्छ यो फिल्म हेरेर हगि त्यत्तिकै लगेर त्यो न्यायको विजय पनि भएको छैन न्यायको विजय उनलाई वास्तवमा नेचुरल्ली नै तारतम्य मिलाएको छ नेचुरल्ली नै गाह्रो छ नि म जे कुरामा पनि न्याय पाउनलाई कति गाह्रो छ त्यो गाह्रोपन नेचुरल हो अहिले त्यो नेचुरल कुराहरू पनि त्यहाँ छ र अन्तमा न्यायको विजय हुन्छ त्यही अब अहिले पनि त्यही कुरा रिपिट जस्तै हुन्छ इन्डिङ अविरुल बक्स इन्द्रावतीको अन्तिम भाग भनेर हामीले त्यसलाई पब्लिसिटीमा लिएर आएको पनि छौँ अविरुल बक्स इन्द्रावतीको अन्तिम भाग अन्तिम एपिसोड भनेर ल्याइरहेका छौँ तमाम अविरुल बक्स इन्द्रावतीमा नभएका कुराहरू दर्शकका इच्छाहरूलाई दर्शकले के चाहेका थिए त्यो बेला हामी सब रिसर्च गर्दाखेरि त्यो बेलामा हामी ठाउँ ठाउँमा हामी पुग्दाखेरि दर्शकहरूले यो भएन यो पुगेन यो गर्दै हुन्थ्यो यस्तो चाहलाई पनि पोइन्ट अफ गरेर यो चिज चाहिँ पुगेको त्यो बेलामा हामीले अविरुल बक्स इन्द्रावतीमा दिन सकेनौँ दर्शकहरूको मागहरूलाई ध्यान दिएनछौँ हामी अर्कोतिर बग्यौँ त्यस कारण अब यसमा चाहिँ कम्प्लिट हाम्रो यो विशुद्ध मौलिक चिज भयो एउटा पात्र मात्रै लिएको चिज भयो त्यसलाई चाहिँ बरु दर्शकहरूको चाहना यो अरे त्यो बेलाको दर्शकहरू यो अरे चाहिँ यो समेटौँ भनेर सल्लाह गरेरै कथानक त त्यसरी बनियो त बुनेकै त्यसरी भन्दाखेरि विशुद्ध दर्शकको लागि नै बनाइएको त्यो बेलामा विशुद्ध एउटा कुनै व्यवसायको लागि म पनि एउटा प्रड्युसर हुँ त्यसको वान अफ द व्यवसायले हामी एकदम कमाउँछौँ यसको लागि पनि होइन दर्शकले भोलि हामी त म त त्यही फिल्डमा हिँड्नुपर्छ त्यही फिल्ड अहिलेसम्म कन्टिन्यू छु भनौँ विगत 15-20 वर्षदेखि म पनि छु के उत्तर दिने त बिचबिच छोडेर हिँड्ने भन्ने कुरालाई पनि मेट्नको लागि बन्यो त्यो बेलामा दर्शकको लागि बन्यो भनौँ न हुन्छ यो चलचित्रको सफलताको शुभकामना हिजोदेखि चलचित्र घरहरूमा लागेको छ समय सम्वादका लागि यहाँ दुईजनालाई धन्यवाद धेरै धेरै धन्यवाद म हामी पनि के भन्न चाहन्छु भने यो एभिन्युज टेलिभिजन व्यक्तित्व विषय र विशेषको कार्यक्रमका सम्पूर्ण युनिटलाई हार्दिक धन्यवाद
ज्ञापन गर्न चाहन्छौँ र तपाईँहरू मार्फत हामी सम्पूर्ण देशभरका जनताहरूलाई भेट्न पायौँ उहाँहरूलाई पनि उहाँ के आमन्त्रण गर्छौँ भने यो तपाईँहरूले चाहेको इन्द्रावती अविरल बगैँचा इन्द्रावतीको अन्तिम पार्ट तपाईँहरूको नजिकको हलहरूमा लागिरहेछ आएर हेरिदिन हुन र तपाईँहरूसँग को आशीर्वाद अथवा चाहिँ कमेन्ट पाउन हामी आतुर छौँ र तपाईँहरूलाई यही अनुरोध गराउँछौँ हस् के तपाईँलाई पनि र होल एभेन्युज टिभीलाई हामीलाई बोलाइदिनु भयो र यो मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हामीसँग हुनुहुन्थ्यो अविरल बग्दछ इन्द्रावती टेलिचलचित्र र अहिले इन्द्रावतीका रूपमा चलचित्र आएको छ हिजोदेखि सार्वजनिक भएको छ त्यसका कलाकारद्वय रवि गिरी सानाकाजी र उपेन्द्र तिमिल सिन्हा सोबिते व्यक्ति विशेष र विशेषको आजको श्रृङ्खला यति नै खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन नमस्कार